भिडियो खिचिरहेको हेलो ह्यापी बर्थडे खोइ थ्याङ्क यू भनेको केक काटेपछि मात्र अब केक काट्ने हो बाई यता चाहिँ सुनकोसी छ है अस्ति बालुवामा बाइक कुदाएको ठाउँ यो चाहिँ केही देखेको छैन आज अहिले राति छ कति बजी अहिले के हुन्छ अरे आगो के हो यो सेफ सुबोध ए है कस्तो खतरा कुरा गरे मलाई त केही थाहा नै थिएन केटाहरूले काउलीमा त यतिको दुःख गर्दैन थियो होला नि त ढ्याङ्गी तर मैले यार काउली जस्तो लागेर भने अन्त काउलीमा त यतिको दुःख दिँदैन चस्मा चाहिँ अब एउटा चस्माले पुगेन छ है फ्रेस यार किन रक्सी हो क्या होइन पानी हो कसम एकदम फ्रेस छ साँच्ची भने कि भिडियो बन्द गरेर खा के गुड खा Happy birthday to you. Happy birthday to you. Happy birthday dear brother. Happy birthday to you. Well, it's the time 3:45 भयो छ अब नुहाइदिने ब्रो नुहाउनु जाने नुहाउनु पर्यो अब म चाहिँ अब एकछिन फोन चार्जमा राख्छु अब एकछिन अहिले हल्का भिडियो सुट गर्नु त पर्यो त्यो दिनको सबै ठन्डै राखेको त्यो दिनसम्म गाइस अहिले चाहिँ 4:30 बज्यो हामी अब चाहिँ मन्दिरतिर जाँदैछौँ है मुन एकदम दामी देखिरहेछ बाटो चाहिँ फेरि अफरोड छ अनि गाडी युटर्न लिन खोज्दैछ एउटा गाडी चाहिँ के जे पाइदिए जहिले काम गर खुरुखुरु गर नसुतिकिन आएर मोटे यहाँ मुनि आइज न मुनि हालौँ अब आइज हुँदैछ तीव्र गतिमा अहिले कति बज्यो 5 बज्यो मोटो कति बज्यो अहिले कति कति हेलो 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 किन आएको तिमी म यहाँ मन्दिर सफा गर्नलाई अहिले के गर्दैछौ अहिले म चिया खाँदैछु अनि त्यसपछि के गर्ने अब फेरि गएर मन्दिर सफा गर्ने यस नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय Why are we here today? भन्देऊ त हामी आज किन आएको मन्दिर सफा गर्नु ए के गर्न आएको भन्देऊ त कस्तो तिमी पनि भन न प्लिज
भन न प्लिज भन न डगीलाई सोध्छु डगीलाई डगी हेलो हामी यहाँ के गर्न आएको आज भनिदेऊ नन्देश्वर प्रमथनाथ महेश्वराय मन्दार पुष्प बहु पुष्प सुपूजिताय तस्मै मकाराय नमः शक्ति छ नि त ओल्ड फर्स्ट शिव यो यहाँ सुन्नुहोस् यो शिवलिङ्ग चाहिँ विश्वमा पहिलो सबैभन्दा अगाडिको उत्पत्ति यहाँबाट हो उत्पत्ति भएको त्यही भएर होइन त्यो हजुरले यहाँ म पूजा लाएँ सरकारले नजिकै हो पूजा लाएर यहाँ आएँ म यो विचार यता हेर्न सक्दैन भरेर भन्दा उता हेर्न सक्दैन भरेर भन्दा त अहिले त दुईवटा भङ्गालो भयङ्करको विशालको भङ्गालो छ हे भगवान् त्यो ड्राइभर छ भने म यिनले ढोकिरहने है कसरी अडिएको यो अहिले हुँदै जाँदा यत्रो मन्दिरै भन्नु अब के मतलब अलिक बस्दै अनि यो त पशुपति पछि स्थापना भयो घरमै उत्पत्ति भएको आदिकालमा उत्पत्ति हो क्या यो चाहिँ ओल्ड फर्स्ट शिवलिङ्ग भन्छ यसलाई विश्वको चाहिँ पहिलो नै हो प्रचार प्रसारले गर्दाखेरि यो ढिलो भयो एकदम हो मैले त भनिरहेको थिएँ कस्तो छैन रहँदैन भनेर हिँडेको म त धेरै अगाडिदेखि आएको कि धेरै जमानादेखि यहाँ नाटारको 4 जिल्लादेखि जारी खाएको म सबै सुजुली रामेटा हो मेरो नाम चाहिँ लोकराज सापटा हो बिनाजी पकाइदिन 14 वर्ष पुगेपछि म उता चाहिँ एयरपोर्ट पसेँ अनि यो सबै हिँडिराख्यो अब सबै जिल्लामा हिँड्ने मन्दिरमा आउने अहिले यहाँ देख्दाखेरिमा चाहिँ खोलतरलाई चाहिन्छ चोर लाग्ने बढी होइन विश्वामित्र गुफा यहाँ पारिपट्टि भयो हो विश्वामित्र त्यहाँ गुफामा बसेर त्यहाँ तपस्या गरेर त्यहाँबाट गाईको दुध ल्याएर यहाँ चढाउने कुशेश्वर पूजामा बस्थे रात 2 रात त यहाँ बस्यो पूजा चलाएको हामीले सरकारी चलाएको थियो अब यहाँ यो त्रिकुट पर्वत छ यसमा फेरि यो यता यो तीनवटा रामसा काभ्रे सिन्दुर यो तीनवटा चाहिँ त्रिकुट पर्वतको बिचमा अवस्थित चाहिँ यो चाहिँ कुशेश्वर महादेव अहिले त पत्ता लाउनु न त लोकमार्ग तो गयो अब त कोसीको चाहिँ यो कता कोसी कता रोसी कता हेर्नु यहाँ कता आनन्द यहाँ कता शिव शंकर शंभो शिव शंकर शंभो शिव शंकर शंभो सूर्याय दक्षाध्वरनाशकाय श्रीनीलकण्ठाय वृषध्वजाय तस्मै शिकाराय ध्वजाय तस्मै शिकाराय नमः शिवाय शिव शंकर शंभो शिव शंकर शंभो शिव शंकर शंभो शिव शंकर शंभो Starting up the engine, pulling up the brakes. Dust and down, we got a run to make. Drifting through the hills, rolling up our rails, rolling all the wheels, siring all the wheels. We are rolling road. We are rolling road. We are rolling road. We are rolling road.
बदनाम छ यो फल यतिकै त्यही भने यस्तो मिठो छ ओइ के खाउँ न